मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, सिरिरी सिरिरी कति मिठो हावा, डाँडातिर बढाइन जाउँ कि क्या हो म, फिरिरी फिरिरी पिपल पत्ता फिरिरी, जता जता माया त्यतै धाउँ कि क्या हो म। म्युजिक भिडियो बनाउनको लागि हामीले खर्च गर्ने होइन नि, प्रड्युसर सरोजोली अङ्कल हुनुहुन्छ। उहाँले बजेट चाहिँ कति लगाउनु भयो? बजेट चाहिँ यो पालिको मलाई यस्तो कुराहरू थाहै हुँदैन टु बी अनेस्ट होइन। सामान्य पूर्व प्रधानमन्त्रीज्यू प्रचण्ड उहाँले चाहिँ सेयर गर्नुभयो कि भएन भन्ने पनि इन्ट्रेस्ट लाग्यो। सेयर गर्नुभयो भने पनि त्यो न्युज बन्ने एउटा बहाना भयो है। कोही पनि आएकै छैन मेरो दिमागमा, को भन्ने मायासित माया साटौँला, त्यो त अब मेरो फ्युचर हस्बेन्डलाई होला नि, तर अहिलेसम्म थाहा छैन को हो। सो प्यारिस नै भनौँ न त। ड्रिम प्लेस है, ड्रिम प्लेस हजुर। अब गीतमै कुरा गरौँ, गीतकोमा चाहिँ प्रायः तपाईँ चाहिँ फुल फ्लेजमा कहिले पनि आउनु भएको छैन होइन? त्यो हेजिटेसन किन? स्क्रिनमा आफूलाई हेर्नु मन नलागेर हो कि होइन? टाकटुक मात्र हेर्नु? मलाई चाहिँ एकदमै रहर छ होइन, स्क्रिनमा एक्ट गर्ने, आफूले गाएको गीतमा एक्ट गर्ने चाहिँ एकदमै रहर छ, तर अहिलेसम्म मौका पाएको छैन। त्यो त अब सर्टेन अमाउन्ट हुन्छ सिङ्गरलाई दिने अमाउन्ट होइन, त्यो त अब मैले पाइसकेको छु। मेरो टु बी भेरी अनेस्ट होइन, मैले मेरो एउटा सर्टेन यो यति चाहिँ मेरो अमाउन्ट हो भनेर चाहिँ मैले अहिलेसम्म छैन होइन। मलाई हुन्छ नि प्रड्युसर अर म्युजिक डिरेक्टर जसले पनि दिनुहुन्छ उहाँकै अनुसार म लिन्छु अहिलेसम्म चाहिँ। रङ्गखबर.com, सबै रङ्ग तपाईसँग। आजको पेपी डान्सिङ ग्रुमिङ नम्बर निकै नै चलिरहेको छ अनि ती गीतहरूमध्ये ट्रेन्डिङ आउने भिडियोजको बारेमा हामी कुराकानी गरिरहेका छौँ केही एपिसोडमा र यही क्रममा आज नयाँ एउटा गीतको विषयमा कुराकानी गर्नको लागि हामी छौँ र हुन त त्यो गीत पनि सिक्वल नै हो। आजको गीतको पनि सिक्वल बन्ने चलन चलिरहेको छ, मायालु तिमी। हजुर, म कुराकानी गरिरहेकी छु स्मिता दाहालको, उहाँको पार्ट 2 गीत आएको छ मायालु तिमी कता छौ भन्ने गीत। तपाईँले पहिला पनि हेर्नु भएको छ, मिलियन भ्युज नै छ यो गीतको पनि होइन। धेरैजनाले मन पराउनु भएको यो गीतको 1 वर्षपछि यहाँ सिक्वल आएको छ अनि यही गीतको विषयमा कुराकानी गर्नको लागि र अरू विविध विषयमा कुराकानी गर्नको लागि यो गीतको हुनहार गायिका हुनुहुन्छ, एकदमै यङ अनि एकदमै ट्यालेन्टेड होइन र एकदमै भविष्यमा गएर राम्रो एउटा प्रतिभा बोकेको पोटेन्सियल भएको गायिकाको रूपमा आउनुभएको छ। हजुर, उहाँलाई स्वागत गर्छु। स्मिताजी, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। गुड लक तपाईँको गीतको लागि होइन, ट्रेन्डिङमा पनि आउने क्रममा छ। रिलिज भएको त आई थिङ्क 24 आवर्स भइसक्यो है। सो रेस्पोन्ड कस्तो आइरहेछ? एकदमै राम्रो आइरहेछ। हामीले एक्सपेक्ट पनि यो गीतलाई लिएर चाहिँ एकदमै हाई एक्सपेक्टेसन्स थियो अनि आई थिङ्क यो गीतले चाहिँ त्यो एक्सपेक्टेसन्सलाई मिट गरिरहेछ। अहिलेसम्म त एकदमै राम्रो, भ्युज पनि एकदमै राम्रो गइरहेछ, ट्रेन्डिङमा पनि अघि हेर्दाखेरि 18मा आइसकेको थियो। सो इट्स गोइङ गुड। यहाँलाई लाग्छ कि तपाईँलाई चाहिँ जुन पहिला जुन गीतहरू हुन्थ्यो होइन त्यो बेलामा चाहिँ गीत निकाल्यो तपाईँ झन् पछाडि नै गीत गाइरहनु भएको छ, ट्रेन्डिङमा आउने चलन अनि भ्युर कति पाइला भन्ने त्यो चलन अनि त्यो प्रेसर हुन्थेन होइन? सो आजको चाहिँ माइन्डसेट कस्तो हुन्छ? हजुर, एकदमै पहिला त युट्युब भन्दाखेरि पनि सिडी निस्किन्थ्यो, एल्बम निस्किन्थ्यो होइन। सो त्यो एल्बम कतिले सुन्यो यताउता त्यो भनेर त्यसको बेसिसमा चाहिँ हाम्रो गीत कतिको पपुलर भएको छ भन्ने भन्नुहुन्थ्यो। तर बदेन अहिले चाहिँ युट्युबमा कतिको भ्युज भयो, कतिको रिच भयो भन्ने हुन्छ। सो ठिकै छ। 24 आवर्समा नटाटी गर्ने भन्नुहोस् होइन, कतिको फोन हेर्नु भएको छ? मैले हेरिरहेको छु, एकदमै फ्रिक्वेन्टली नै हेरिरहेको छु। अब कतिचोटि त याद भएन, तर टाइम्स भइसक्यो होला होइन? भइसक्यो होला। अरू बेलामा त त्यति धेरै फ्रिक्वेन्टली मोबाइल चलाउने अथवा युट्युब हेर्ने गर्नुहुन्छ? त्यो त अभियसली नै सबैजनाले गर्नुहुन्छ होला होइन। अब भर्खर गीत रिलिज भएको छ अनि कति भयो ट्रेन्डिङमा, फेरि गयो कि गएन, अहिले कति नम्बरमा छ भनेर हेर्न मन लागिरहेको हुन्छ कि। र A1 एक्टर एक्ट्रेससँग म्युजिक डिरेक्टरसँग काम गर्नु भइरहेछ आजकल होइन? सो कसरी चुज गर्नुहुन्छ टिममा कसलाई इन्क्लुड गर्ने भनेर?
टिममा चाहिँ हामी सबैजनाले टिम मेम्बर्सहरू नै बसेर सल्लाह गर्छौँ। अब मैले मात्र भन्दाखेरि पनि डिरेक्टर प्रड्युसरहरूले नै गर्नुहुन्छ। सो हामी सबैजनाको सल्लाह मिलिसकेपछि चाहिँ अनि फाइनल हुन्छ। टिममा डिरेक्टर भन्नुभयो होइन टिम भन्दाखेरि एउटै टिममा चाहिँ त्यसरी एउटै टिममा होइन। अहिले यो गीत त अब मलाई सरोज ओली अङ्कलले मलाई अफर गर्नुभएको थियो नि त मायालु तिमी। सो टिम चाहिँ अब म्युजिक डिरेक्टर अनि त्यसपछि प्रड्युसर अनि हामी सिङ्गर्सहरू त एउटै नै भइहाल्यो, लिरिसिस्टहरू। बट देन भिडियोमा चाहिँ आर्टिस्टहरू चाहिँ फरक छ। यहाँ रिपिट पनि हुनु चाहिँ भएको छ जस्तो लाग्छ मलाई। प्रियङ्का जी रिपिट हुनु भएको छ। ए हजुर हजुर, मैले चाहिँ यो सिरिरी मायालु तिमी 2 को कुरा गरेको। यसमा चाहिँ आर्टिस्टहरू भिन्नै हुनुहुन्छ। अनि राजेन्द्र शिवागुटीजीसँगै तपाईँले फेरि एकपल्ट काम गर्नुभएको छ है। सो यहाँले राजेन्द्र शिवागुटी अनि अरू जस पपुलरै म्युजिक डाइरेक्टरसँग काम गर्नुभएको छ, तपाईँको फेभरेट को हुनुहुन्छ? अरुण पोखरेलजीसँग काम गर्नुभयो होइन, अनि धेरै अरूहरूसँग काम गर्नुभएको छ। सो म्युजिक फेभरेट वान? फेभरेट सबैजनाको एकदमै राम्रो लाग्छ। आफ्नै फ्लेभर छ कि सबैजना म्युजिक डिरेक्टरहरूको। सो मैले एउटा चुज गर्नु त आई थिङ्क मिल्दैन, फेयर नै हुँदैन। तर मैले सबैभन्दा बेसी काम गरेको चाहिँ लेटली चाहिँ राजेन्द्र शिवागुटीज्यूसँग हो। हाम्रो प्रोजेक्ट अहिलेसम्म आई थिङ्क 2टा एप बाहिर निस्केको छ, तर हामीले चाहिँ धेरै प्रोजेक्टमा काम गरिसकेको छु जुन चाहिँ रिलिज नभएको छ अहिले। तपाईँको प्रोडक्सनको त्यो जुन हेर्छौँ नि हामीले त्यो जति छ डाइनामिक्स होइन, त्यो हेर्दाखेरि चाहिँ यु हेभ टु स्पेन्ड गुड अमाउन्ट अफ मनी जस्तो लाग्छ होइन। अहिलेको म्युजिक भिडियोमा अरूको कम्पेरिजनमा अलिकति कम छ कि जस्तो लाग्छ। यसो हेर्दाखेरि के चाहिँ भन्न चाहनुहुन्छ, कति खर्च गर्नुहुन्छ एउटा म्युजिक भिडियो बनाउँदा तपाईँले? म्युजिक भिडियो बनाउनुको लागि हामीले खर्च गर्ने होइन नि। प्रड्युसर सरोज ओली अङ्कल हुनुहुन्छ, उहाँले बजेट चाहिँ कति लगाउनु भयो? बजेट चाहिँ यो पालिको मलाई यस्तो कुराहरू थाहै हुँदैन टु बी अनेस्ट होइन। आई डोन्ट रियली नो, मलाई थाहै भएन। कन्सर्न नै हुँदैन कि त्यतापट्टि। व्हाट अबाउट योर लाइक इन्कम एज सच हुन्छ नि, तपाईँले अब एक किसिमले इन्भल्भ भइसक्नु भए पछाडि जति लागत भयो भने पनि आफूले कति पाउँछु भन्ने पनि होला होइन। त्यो त अब सर्टेन अमाउन्ट हुन्छ सिङ्गरलाई दिने अमाउन्ट होइन, त्यो त अब मैले पाइसकेको छु। मेरो टु बी भेरी अनेस्ट होइन, मैले मेरो एउटा सर्टेन यो यति चाहिँ मेरो अमाउन्ट हो भनेर चाहिँ मैले अहिलेसम्म छैन होइन। मलाई हुन्छ नि प्रड्युसर अर म्युजिक डिरेक्टर जसले पनि दिनुहुन्छ उहाँकै अनुसार म लिन्छु अहिलेसम्म चाहिँ। सिङ्गिङ करियर तपाईँको लागि सिरियस करियर हो कि खालि हबी मात्रै हो? सिरियस करियर नै हो फर नाउ। पहिला अब बच्चामा त हबी होइन, अब तर पहिल्यैदेखि नै सिङ्गर नै हुन्छु भन्ने नै थियो। अनि गीतहरू गाउने, अनि त्यसपछि फ्यामिलीबाट पनि फेरि सिङ्गरै हुनुपर्छ, एकदमै राम्रो फ्युचर छ, सिक्दै गयो भने राम्रो हुन्छ भनेर मलाई भन्नुहुन्थ्यो। सो करियर नै बनाउँदै लाने। ओके, अरू सेक्टर्स पनि छ, तपाईँले बिबिए पनि सकाइसक्नु भएको छ होइन, मास्टर्स गर्ने सोचमा हुनुहुन्छ भने पछाडि एकाडेमिकली पनि अरू एक्सप्लोर गर्ने होइन, अरू काम गर्ने भन्ने पनि एम्बिसन हुनसक्छ। तपाईँ कतिको एम्बिसियस हुनुहुन्छ? त्योपट्टि चाहिँ अहिले अब त्यस्तो धेरै सोचेको छैन, तर अफकोर्स बिबिए भर्खर सक्यो, अब एमबिए जोइन गर्छु म। त्योतिर पनि सोच्नुपर्छ, अब बिस्तारै सोच्छु। अहिलेसम्म चाहिँ यही गर्छु भनेर चाहिँ सोचिसकेको छैन। अहिलेको लागि करियर सिङ्गिङ नै भयो, अरू चाहिँ सर्टिफिकेट त पाउने काम मात्रै भइरहेको छ आजकल होइन, फ्रेङ्कली भन्नुपर्दा। ओके, मसँग तपाईँको गीतकै केही लाइनहरू छ होइन, तपाईँलाई भन्छु, तपाईँलाई त्यो लाइन भन्ने बित्तिकै को याद आउँछ? अनि कन्डिसन अप्लाइड, यु कान्ट रिलेट टु एनी वान समबडी हु इज अलरेडी इन्भल्भ इन द सङ है त। इजी हुन्छ कि मैले भने उहाँ याद आउँछ भनेर भन्नुहुन्छ प्रायः होइन। सो आई कान्ट गिभ यु द्याट फ्रिडम होइन। मायासित माया साटौँला, यो भन्ने बित्तिकै को याद आउँछ? कोही पनि आएकै छैन मेरो दिमागमा, को भन्ने? मायासित माया साटौँला, त्यो त अब मेरो फ्युचर हस्बेन्डलाई होला नि, तर अहिलेसम्म थाहा छैन को हो। सो राइट, तिमीसितै हाँसौँला, कोसँग बसेर मजाले हाँस्नु मन छ? मेरो सानो बहिनी छ उसँग। तपाईँ दुईजना दिदी बहिनी हुनुहुन्छ? हजुर। Okay, so how old is she? She's just 5 years old. Okay, तिमीसितै नाचौँला? नाचौँला चाहिँ मेरो बेस्ट फ्रेन्ड सुस्मिता। ओके, दामी नाच्नुहुन्छ उहाँ? एकदम राम्रो नाच्छ। ओके, सो तपाईँलाई पनि हामीले मुभ गरिरहेको त देखाएको छौँ। सो मार्क योरसेल्फ एज अ डान्सर।
आई डोन्ट थिङ्क सो मलाई अलिअलि त हो अब नाच्न रहर लाग्ने चाहिँ हो सानैदेखि नै तर त्यस्तो राम्रो नाच्ने चाहिँ होइन प्रोफेसनल डान्सर चाहिँ हुनुहुन्न जस्तो लाग्छ तर गायक भइसके पछाडि अलिकति एउटा सँगसँगै लानुपर्ने एउटा स्किल हो क्या डान्स होइन स्टेजमा पुगेपछि रेस्पेक्टेड डान्स होइन डाँडातिर बराडिन जाउँ कि डाँडातिर चाहिँ मेरो कजन सिस्टर्सहरू उहाँहरूसँग जानु मन छ हजुर ओके जता जता त्यतै गाउँ कि तम जता जता माया त्यतै गाउँ कि तम त्यो कोही पनि आएन के भन्यो होला सो कहीँ पनि धाउनु मन छैन ए ठाउँको नाम भन्दा नि हुन्छ मलाई अहिले बाहिर जहाँ गए पनि विदेश चाहिँ प्यारिस नै भनौँ न त ओके सो ड्रिम प्लेस है ड्रिम प्लेस हजुर ओके मायालु तिमी कता छौ अगेन लाइक मायालु भनेर मायालु कता छौ मात्र लाग्यो त्यसैले मायालु कता छौ मायालु चाहिँ हटाइदिउँ कता छौ वाला क्वेसन मात्रै सो वुड यु वान्ट डेडिकेट दिस लाइन टु कता छौ कोही गायब भएर हुन्छ नि भर्खर लकडाउन पनि सकिया छ होइन यो विशिङ लङ्गिङ फर मिटिङ विथ समवन मेरो साथीहरू नै मेरो मिल्ने साथीहरू ओके कलेजको फ्रेन्ड होइन फकाई जाल्ने पार्छु तपाईँकै गीतको लाइन होइन कसलाई डेडिकेट गर्ने लाइक कस्तो खालको लाइक एकदम रिसाउने हुनसक्छ तपाईँको जीवनमा होइन उहाँलाई चाहिँ फकाउनै पर्ने जे भए पनि आफै नै फकाउने त्यो त फेरि पनि मेरो मदर भन्दा पनि मेरो बहिनी नै हो छिट्टो रिसाइहाल्छ सो ऊ नै हो सो अलिकति पारिवारिक हिसाबभन्दा बाहिर जान सकेन है त्यति मात्र सीमित म एकदमै हुन्छ नि रिजर्भ खालकै छु कि यो कुराबाट पनि देखिन्छ एक्ज्याक्टली तर बोल्न थालेपछि माइक र क्यामेरा आउनु हुँदाखेरि चाहिँ जस्ट गो स्पोन्टेनियसली जस्तो लाग्यो मलाई सो या यु हेभ टु किनभने तपाईँ सो बिजमा आइसक्नुभएपछि यु हेभ टु गो द्याट वे सो या अब गीतमै कुरा गरौँ गीतकोमा चाहिँ प्रायः तपाईँ चाहिँ फुल फ्लेजमा कहिले पनि आउनु भएको छैन होइन त्यो हेजिटेसन किन स्क्रिनमा आफूलाई हेर्नु मन लागेर हो कि टाकटुक मात्र हेरेर मलाई चाहिँ एकदमै रहर छ होइन स्क्रिनमा एक्ट गर्ने आफूले गाएको गीतमा एक्ट गर्ने चाहिँ एकदमै रहर छ तर अहिलेसम्म मौका पाएको छैन अहिलेसम्म जुरेको छैन भनौँ न तर फ्युचरमा चाहिँ अब छिटै सम्भव हुन्छ होला त्यो कुरा चाहिँ ओके तपाईँको बजेटमा कसलाई तपाईँको लिड भएर होइन म्युजिक भिडियो गर्ने इच्छा छ मलाई पल शानै मनपर्छ सो मेबी उहाँको मुभी हेर्नु भएको छ हेरेको छु कुन मुभी हेर्नु भएको छ नाइन भन्नु ल ओके त्यही भएर चाहिँ एकदम धेरै मनपर्छ अनि जुन तपाईँले भेरियस किसिमको गीत गाउन भन्दा पनि आजकल ट्रेन्ड चलिरहेको छ नि होइन एकदमै बेबी नम्बर्स हुन्छ नि त्यो ग्रुम गर्न मिल्ने खालको गीतमा चाहिँ तपाईँलाई बढी तपाईँको स्वर चाहिँ त्यसमा हामी बढी सुनेका छौँ होइन बच्चामा हुँदा तपाईँले सुदिङ किसिमको गीत गाउनुहुन्थ्यो र आजकल चाहिँ डान्सिङ नम्बर टाइप्स हुन्छ नि त्यस्तो खालको तपाईँ खालि यो आजकल ट्रेन्डलाई फलो गर्दा जस्ट गोइङ विथ द फ्लो तपाईँहरूको टिममा बस्दाखेरि पनि कहिले काहीँ चाहिँ सेन्टिमेन्टल गीत गाउन होइन अलिक गजल टाइप्स गाउन भन्ने जस्तो कुरा भएर गर्ने चाहिँ गर्नुहुन्न कि आजकल यस्तै चलेको छ डान्सिङ नम्बर लेट्स ट्राई दिस भनेर अब गेट टुगेदरहरूमा पनि मोस्टली प्ले हुने चाहिँ डान्सिङ बिटकै गीतहरू हो सो घरमा पनि हुन्छ नि ट्रेन्डसँगै ऊ भएर चाहिँ घर अब गेट टुगेदरहरूमा जहाँ पनि भनौँ न साथीहरूसँग होस् अर घरमै फ्यामिली मेम्बर्सहरूसँग होस् एकदमै डान्सिङ बिट खालको गीत चलिरहेको हुन्छ अब नाच्न मिल्दैन नि त सुदिङ गीतहरूमा सो तपाईँलाई पर्सनली पनि एकदमै डान्स गर्नु मन लागेको भएर यस्तो गीत चुज गर्नु भएको त्यो चाहिँ होइन अब पहिला चाहिँ एकदमै तपाईँले भने जस्तै मेलोडियस खालको गीतहरू गाउँथेँ होइन अब त्यति बेला फेरि यस्तो डान्सिङ बिटको गीत चल्ने ट्रेन्डै थिएन कि त्यति बेला हेर्दाखेरि चाहिँ बट अहिले चाहिँ सबै यस्तै गीतहरू चल्ने अब आई थिङ्क यो इन्डस्ट्रीमा आइसकेपछि ट्रेन्ड अनुसार पनि मुभ हुनुपर्छ जस्तो लाग्छ सो त्यही भएर
ओके सो अब तपाईँको यो गीतहरू लाइक 5वटा गीत त ब्याक टु ब्याक हिट भइसक्यो तपाईँको होइन सो वाट अप नेक्स्ट अब चाहिँ आफैले पनि आफ्नो टेस्ट अनुसार गीत गाउने भन्ने खालको त्यस्तो सोचाइहरू आउँछ कि आउँछ हजुर आउँछ त्यो त होइन हामी अब आफ्नो टेस्ट अनुसार भन्दा नि अब यो मेरो टेस्ट होइन चाहिँ भन्दिनँ अब मलाई चाहिँ डान्सिङ बिचको गीत गाएँ मेलोडिज गाएँ अब अलि नगाएको फरक खालको गीत चाहिँ ट्राई गर्न मन छ कुनै तपाईँको फेभरेट गीत आज हामी दर्शकको लागि सुनाइदिनुहोस् न आफ्नै अब भर्खरै रिलिज भएकै गीत गाउँछ यता यो भर्खर रिलिज भएको मायालु तिमी छु मायालु तिमी कता छौ मायालु तिमी कता छौ सिरिरी सिरिरी कति मिठो हावा डाँडातिर बढाइन जाउँ कि क्या हो म फिरिरी फिरिरी पिपल पत्ता फिरिरी जता जता माया त्यतै धाउँ कि क्या हो म थ्याङ्क यू मोस्ट वेलकम र घरमा चाहिँ मैले गीत गाएँ मेरो गीत नयाँ आयो भनेर तपाईँहरूकै पारिवारिक जमघटहरूमा चाहिँ अब यो गीत हेरिदिनुहोस् तपाईँले फुल हेरिदिनुहोस् भनेर चाहिँ प्रेसराइज गर्नुहुन्छ कि हुँदैन मेरो गीत नयाँ निस्किने बित्तिकै सबैजनाले हेर्नुहुन्छ घरमा चाहिँ प्रेसराइज गर्नु पर्दैन त्यो चाहिँ अब रिलिज हुने बित्तिकै हजुर हेरिहाल्नु कसले सेयर गर्नुभएको छ तपाईँको गीत भन्नाले फ्यामिलीमा आई थिङ्क अलमोस्ट सबैजनाले सेयर गर्नुभएको छ भन्नाले मम्मी ड्याड अनि त्यसपछि कजन्सहरू ठुलो मम्मीहरू फेसबुक युजर्सहरूले सेयर गर्नुभयो होला स्पेसली फ्यामिलीले चाहिँ सेयर गर्छै गर्दैन भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ स्पेसली युर कमिङ फ्रम द ब्याकग्राउन्ड होइन एभ्री वान इज डुइङ अप टु क्या होइन सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू प्रचण्ड उहाँले चाहिँ सेयर गर्नुभयो कि भएन भन्ने पनि इन्ट्रेस्ट लाग्यो सेयर गर्नुभयो भने पनि त्यो न्युज पनि एउटा बहाना भयो होइन उहाँले आफैले चाहिँ फेसबुक चलाउनु हुँदैन उहाँको चलाइदिने मान्छेहरू हुनुहुन्छ सो उहाँको पेजबाट त आई थिङ्क त्यस्तो सेयरहरू अब उहाँले नै नभन्नुन्जेलसम्म त्यस्तो गर्न पनि मिल्दैन नि त सो उहाँले त्यस्तो कुनै गर्नु हुँदैन कि फेसबुकहरू चलाउनु हुँदैन ओके सो कुन ठाउँमा सुटिङ भएको थियो गीतको गोकर्ण फरेस्ट दुई ठाउँमा भएको थियो सुटिङ होइन एउटै ठाउँ ओके त्यहाँ लोकेसन लाइक मा चाहिँ दुईवटा ठाउँ भने जस्तो लागिरहेको थियो ए हो मलाई थाहा भएको चाहिँ त्यही नै हो तपाईँको चाहिँ त्यहाँ सुटिङ परेको थियो हजुर थ्याङ्क यू सो मच हाम्रो गीत अलरेडी एकदमै ऱ्यापिडली भ्युज बढिरहेछ एकदमै राम्रो भइरहेछ गीत सो यस्तै नै माया दिँदै जानु होला हामीलाई भन्न चाहन्छु थ्याङ्क यू सो मच रङ्गखबर.com सबै रङ्ग तपाईसँग